अभिलेख संरक्षण ऐन 2046 अलिकति पुरानो ऐन भएको सन्दर्भमा यसलाई समसामयिक परिमार्जन गर्न आवश्यक भएकोले र यो खासगरी 72 सालमा संविधान आएपछि संवैधानिक व्यवस्था अनुसार तीनै तहका सरकारहरूले गरेका कार्यहरूलाई अभिलेख रूपमा व्यवस्थित गर्ने प्रयोजनलाई कानुनी व्यवस्था गर्न वाञ्छनीय भयो। त्यो सन्दर्भमा चाहिँ खासगरी संघ प्रदेश र स्थानीय तहका अभिलेखहरू संरक्षण गर्ने कानुनी व्यवस्था गर्न यो ऐनलाई एउटा संशोधनको प्रस्ताव गरिएको हो। यो ऐनले चाहिँ तत्कालीन प्रदेश सरकार र स्थानीय सरकारले गरेका कामहरू र त्योसँग जोडिएका अभिलेखहरूलाई संरक्षण गर्ने कानुनी व्यवस्था नभएको सन्दर्भमा एउटा मूल मोटो यसमा चाहिँ त्यो कुराहरूलाई विभिन्न दफाहरूमा संशोधन को प्रस्ताव गरिएको छ। अहिले मान्यज्यूहरूले उठाइराखेको यो अब्जर्भेसनमा कानुनी व्यवस्थाको विषय यी शब्दावलीहरू ठ्याक्कै नपरे पनि ती कुराहरू तल अहिले राष्ट्रिय सभाले पास गरेर आएकामा पनि त्यो ऐनहरू सिट्रोलहरू लगायतका जो चाहिँ पुराना दस्तावेजहरू सबै छन् तिनीहरूलाई पनि संरक्षण गर्नुपर्नेछ। अर्को सांस्कृतिक हिसाबमा हामीसँग रहेका पुराण वेदहरू ती चाहिँ जो चाहिँ अब ठ्याक्कै कानुनमा त्यो शब्द नलेखिए पनि त्यो प्रकृतिका एउटा सांस्कृतिक सम्पदाहरू र एउटा चाहिँ प्रत्यात्मिक सम्पदाहरूको ती चाहिँ अभिलेखहरूको पनि व्यवस्थापन गर्नुपर्नेछ। त्यो हिसाबमा चाहिँ यो तिनै तहको सरकारसँग जोडिएर आउने एउटा त्यो व्यवस्थाको लागि यो ऐन प्रस्ताव गरिएको हो। अर्को चाहिँ अब विद्युतीय रेकर्डहरूलाई पनि अभिलेखको रूपमा राख्ने यसको एउटा मकसद छ। त्यो विद्युतीय रेकर्डलाई अभिलेखको रूपमा राख्नको लागि कानुनी व्यवस्थामा थप गरिएको छ एउटा। र अर्को यसमा गरिएको मेजर भनेको दण्ड सजायमा पहिले चाहिँ 5,000 जरिमाना र बढीमा 3 वर्षसम्म कैद थियो अभिलेखहरूको चाहिँ कुनै हिसाबमा क्षति पुर्याउँदाखेरि भने त्यसलाई अलिकति परिमार्जन गरेर कैदलाई यथावत 3 वर्षसम्म नै राखिएको छ भने यो 5,000 जरिमानालाई चाहिँ 1,00,000 जरिमाना र 3 वर्षसम्म कैदको एउटा चाहिँ यो दण्ड सजाय र कसुरमा त्यो कुरा राखिएको छ। यिनै तिनवटा प्रिन्सिपलको सेरोफेरमा यो ऐन छ। निमन्त्रणा गर्नुभएपछि र मेरो आफ्नै मन्त्रालयको यो 2046 सालमा जतिखेर परिवर्तन त्यतिखेरको चाहिँ तत्कालको परिवर्तन पनि भएको थिएन है। 2046 सालको पौषमा बनेको चाहिँ यो पुरानो विधेयक रहेछ। तत्कालै जनआन्दोलन भयो, न्याय संविधान पनि बन्यो, तैपनि फेरि त्यो संविधानले पनि संशोधनको आवश्यकता ठानेन। तर फेरि के भने अहिले पछिल्लो संविधान बनिसकेपछि अब धेरै चिजहरू संरचनागत हिसाबले पनि धेरै कुराहरूमा चाहिँ परिवर्तन आयो र सूचना सञ्चारको पनि अभूतपूर्व रूपमा विकास भयो, जसको कारणले गर्दाखेरि त्यसलाई पुरानो परम्परागत तरिकाले भन्दा नयाँ तरिकाले आधुनिक र विज्ञानसम्मत तरिकाले चाहिँ त्यसको चाहिँ अब संरक्षणको व्यवस्था गर्नु पऱ्यो भन्ने उद्देश्यका साथ त्यो पनि अहिले पनि होइन रहेछ है। झन्डै चाहिँ अब 2 वर्षभन्दा नि पहिला 3 वर्ष पहिलाको चाहिँ यो संशोधन प्रस्ताव प्रस्तुत भएको र राष्ट्रिय सभाले पारित गरेर परिसकेको सन्दर्भमा तैपनि फेरि राष्ट्रिय सभाले पनि अब पारित गरेको विधेयकमाथि पनि अब हाम्रो यो समितिले छलफलको आवश्यकता महसुस गरेर र यसलाई अझ परिमार्जन गर्नु पर्ने हुन्छ कि भन्ने हिसाबले चाहिँ अब जुन किसिमले यहाँ छलफल भइरहेको छ त्यो धेरै सान्दर्भिक छ, महत्त्वपूर्ण छ र यो छलफल पनि शानदार ढङ्गले नै चलिरहेको छ। कयौँ विषयवस्तुहरू जहाँ चाहिँ स्पष्ट नभएको विषयवस्तुहरूलाई स्पष्ट पार्नुपर्छ भन्ने भावका साथ र कतिपय चाहिँ अझ राष्ट्रिय सभाको संशोधनले पनि अथवा त्यसको चाहिँ त्यो प्रतिवेदनमा उल्लेख भएका कुराहरूले मात्रै पनि अहिलेको आवश्यकता र सन्दर्भलाई समेट्न सक्दैन कि भन्ने चाहिँ अब भावका साथ जुन खालको विषयवस्तुहरू प्रवेश गराउन चाहिँ अब मान्यज्यूहरूको चाहिँ अब जोड बल चाहिँ भइरहेको छ त्यो धेरै स्वागतयोग्य कुराहरू छन्। अब राष्ट्रिय अभिलेखालयलाई सल्लाह दिने रहेछ यो पदि। अब राष्ट्रिय अभिलेखालय सल्लाह दिनेहरू सबै सचिव सहसचिव मात्र भएपछि
त्यहाँ चाहिँ समावेशी समानुपातिक अब कुनै मुस्लिम चाहिँ सब के समावेशी गर्नु पर्यो सचिवै भएन भने कसले प्रतिनिधित्व गर्छ बरु कुनै एउटा यहाँ हामीले बाहिरको सल्लाहकार समिति बनाऊँ एक्जिक्युटिभ त जानै पाउँछ नि सचिव सहसचिवले त सरकारै भयो त्यो गर्न मिल्ने भएकोले यसको संरचना नै चेन्ज गर्नुपर्छ यो राष्ट्रिय सभाबाट जुन प्रस्ताव आयो एक्जिक्युटिभहरूको सल्लाह हुँदैन मुख्य कुरा मुख्य सबै समुदायका विशेषज्ञहरूको सल्लाहकार राष्ट्रिय बनाउने हो त्यसमा अब कुन कुन समुदायको अर्थ कतिवटा समुदायलाई समावेश गर्ने त्यो अनुसार सङ्ख्या राखौँ सबैले आफ्नो अभिलेखालयको सुझाव दिन पाए नि अब एक्जिक्युटिभलाई त अब मुख्य सचिवले यस्तो गरेर आऊ भनेपछि मुख्य सचिवको कुरो नमानिकन पनि मिलेन सहसचिव र सचिवले त्यसरी हुँदैन त्यस कारण यो सल्लाहकार समितिको एक्जिक्युटिभहरू सरकारी अधिकारीहरूको सल्लाहकार हुँदैन उहाँहरू कार्यान्वयन नै गर्ने हो हामीले कति समुदायलाई अताउने गरी कति सङ्ख्या राख्ने हो कुन कुन समुदाय समेट्ने हो त्यो ढङ्गले यहाँ राखौँ र त्यसमा महिला 50% नै राखौँ समुदाय कतिवटा राख्ने र त्यसमा 50% नै राखौँ महिला त्यसमा केही फरक छैन तर यो एक्जिक्युटिभको हुँदैन सबै समुदाय यसमा समावेश हुँदैन